गाडी हेर्नु न, गाडी यहाँ रेसको लागि रेडी भएर रेडी छ जानलाई। यहाँबाट सेट गो भन्ने बित्तिकै दौडिन्छ सोल्डियर पुरै। हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आज चाहिँ गोल्ड कोस्टमा चाहिँ गोल्ड कोस्ट 500 रेस हुँदैछ होइन, त्यही भएर म त्यतै जान लागिरहेको छु। मसँग पास पनि आइसकेको छ गोल्ड कोस्ट रेसको। सो अब यहाँबाट अब आज त्यतातिर पार्किङ पाउँदैन। सो भरे ट्रेम्पै जाने 10 मिनटको बाटो, ट्रेममा चिलबारमा गएर आउने भनेर गाडी नलिकन ट्रेम्पमा जान लागिरहेको छु। पहिलाको वर्ष पनि हेरेर त खत्रै भएको थियो। पहिलाको वर्ष चाहिँ मैले घर बनाएको थिएन, तर दिस टाइम आई नट गन मिस दिस टाइम। सो आई जस्ट मेक एन भिडियो, बबाले हुन्छ होइन। सो अब उतैतिर लाग्यो म त गोल्ड कोस्ट सो ल ठ्याक्क एउटा ट्रेन छुटिहाल्यो क्या, हेर्दै छुट्यो। अब ल्याङ भइहाल्यो नि, होइन ट्रेन भ्याएन, यो ट्रेन भ्याएन गयो। जाप्स कुरेरै बसौँ अब एकलट। फेरि अर्को ट्रेन चाहिँ 7 मिनटपछि आउँछ। सो कुरौँ न के छ र जिन्दगी होइन। कति पछि ट्रेन स्टेसन आएँ, रमाइलो हुन्छ कहिले काहीँ यस्तो ट्रेन चढ्न। गोल्ड कोस्ट सो भएर चल्यो उता हो, उता त्यो मेन बिच साइडतिर। गोल्ड कोस्ट सो चाहिँ त्यहाँ हो, त्यहाँ भएर अलि उतै हो, देखिनु यहाँबाट देखिनु। अनि साँच्ची टुडे आई जस्ट स्टार्टेड टु मेक भिडियो फ्रम iPhone 16 Pro Max. So just comment in the comment section how is the quality, अनि के कस्तो लाग्यो भिडियोको क्वालिटी चाहिँ जस्ट कमेन्ट इन द कमेन्ट सेक्सन है त। अझै 3 मिनट सक्यो कस्तो लाग्यो। 10 सेकेन्डले पनि होइन, 5 सेकेन्डले पुऱ्याइदियो चिलबारमा। केही छैन। सो फाइनली ट्रेम पनि आयो, हल्का ढिलो आयो, 2-3 मिनट ढिलो आयो, र अब केही छैन। अब हामी उतातिर लाग्छौँ। एज यु क्यान सी म आइ पनि सकेँ है गोल्ड कोस्टमा। मान्छेहरूको चाहिँ ब्यान्ड पनि लागिसकेँ। अब यहाँबाट मेन इन्ट्रान्स चाहिँ त्यहाँ उतापट्टि त्यतापट्टि छ। सो त्यतैतिर जाने, यो ब्यान्ड देखाउनु पर्छ छिर्नलाई। अब उतैतिर लाग्ने त सब बाटो ब्लक गर्दै छ। यो पुरै बाटो एरिया थियो। ल म चाहिँ भित्र छिरि पनि सकेँ। यहाँ चाहिँ गाडीहरू चट्ट ग्यारेज टाइपको हो होइन, उनीहरूले चट्टै लगाइरहेको छु। यु क्यान हियर द साउन्ड एज वेल है। बवाल पछाडि चलिरहेको।
गाडी हेर्नु न गाडी यहाँ रेसको लागि रेडी भएर रेडी छ जानलाई यहाँबाट सेट गो भन्ने बित्तिकै दौडिन्छ सोल्डियर पुरै उहाँसम्म to give up. If I do something, man, I do it till I get what I want. I turn a business out of nothing into something I love. I got a poker face, but honestly, I'm not one to bluff. I flip a switch, never miss, man, I always stay up. Don't let them see you, bitch, always have a plan to stay tough. This life ahead of you ain't easy, it was built to be rough. But that's what makes a personality, is tragedy, bruh. So keep your head on your shoulders. Now we ain't out here moving rocks, we out here moving boulders. Now we ain't getting posterized, we out here making posters. And we ain't got nothing to hide, we move forward like soldiers. You better wake up for the pay stub. खत्रै कडा भइरहेछ यार रेस आमाको छोरो गाडीहरू त यस्तो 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 छ पछाडि हेर्नु बवालै छ क्या टाटाको ड्राइभरहरू त रेसरहरू आमाको छोरो गाडीहरू पनि त्यस्तै त्यस्तै गर्छ मान्छेहरू पनि त्यस्तै छ यहाँ कमेन्ट्री चलिरहेको छ पुरा यहाँ चाहिँ क्याफेटेरियाहरू चट्ट ठ्याक्क बिच साइडमा पुलिसको बाइक हेर्नु न यस्तो पो हो त बाइक रेस चाहिँ त्यो ठ्याक्क त्यो ट्रेन स्टेसनको उतापट्टि भइरहेछ त्यो पार्ने र सो म चाहिँ अहिले त्यहाँ रेस हेर्नु छोडेर निस्किसकेको छु अब कति हेर्ने एउटैको र अस्तिको पालि पनि हेरेँ अहिले पनि त्यही एउटै त हुन त अब गाडीहरू चेन्ज होला रेसरहरू चेन्ज होला अरू त सबै त्यही नै सो मलाई पुग्यो 2-3 घन्टा जति बसेँ अब चिलपारमा घर पनि छ घर यहाँबाट अब ट्रेनमा 10 मिनट जति लाग्छ ट्रेन पाउनु अझै कति मिनट छ 7 मिनटै छ सेट भर्खर हालेछ केही भएर अब त्यता हुन्छ है त कार रेस हेरेर पनि आइयो घर पनि पुग्यो अब भिडियो आजलाई यति नै के कस्तो लाग्यो भिडियो जस्ट कमेन्ट इन द कमेन्ट सेक्सन केही सुधार्नु पऱ्यो के युज भयो भने चट्ट कमेन्ट सेक्सनमा आयो अनि यदि इफ आर न्यू इन माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल त्यही हो है आजलाई यति नै लास्टमा डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल गाइस सी यू बाइ बाइ